केकीले लगनगाँठो कसेका रोहित को हुन्। कलाकारिता क्षेत्रलाई र त्यसमा आबद्ध व्यक्तिहरूका लागि चर्चा र परिचर्चा आवश्यक हुन्छ र व्यवसायलाई विज्ञापनको पनि आवश्यकता हुन्छ। सिद्धहस्त कलाकारको कलाकारिताले आफै चर्चा कमाउँदै जान्छ, तर व्यापारीको व्यापारलाई भने विज्ञापनको भरपूर आवश्यकता पर्दछ। त्यसैले व्यापारीहरूले आफ्नो व्यापारको प्रचार प्रसार गर्ने राम्रो थलोको रूपमा लिन्छन् कलाकारहरूको कलाकारितालाई। यसबाट दुवैलाई फाइदा हुन्छ। व्यापारीले आफ्नो व्यापारको प्रचार गरिदिए बापत कलाकारलाई पैसा दिन्छ। कलाकारको माध्यमबाट भएको विज्ञापनले व्यापारीको व्यापार बढ्छ। संसारभर नै कलाकार र व्यापारीहरू बीचको यो गुरुत्वाकर्षण शक्ति दोहोरो रूपमा नै मौजुद छ। जसरी कलाकार र व्यापारीहरू बीचको व्यापारिक सम्बन्ध मौजुद छ, त्यसरी नै भावनात्मक र पारिवारिक सम्बन्धहरू पनि स्थापित भएका छन्। धेरै कलाकारहरूको बिहे व्यापारीहरूसँग भएको छ भने धेरै व्यापारीहरूले पनि कलाकारहरूसँग बिहे गरेका छन्। नेपालमा पनि यस्ता धेरै उदाहरणहरू छन्। ती उदाहरणहरूको पंक्तिमा अब केकी अधिकारी र रोहित तिवारीको पनि नाम थपिएको छ। कलाकारिताको क्षमताले नेपाली कलाप्रेमीहरू माझ राम्रो परिचय बनाएकी केकी अधिकारीले अब व्यापारिक वर्गमा राम्रो परिचय बनाउँदै गरेका रोहित तिवारीसँग लगनगाँठो कसेकी छिन्। यो समाचार बाहिर आएपछि हामीलाई हाम्रा केही दर्शकहरूले रोहित तिवारीका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ। त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया गरिदिनुहोला। रोहित तिवारी हाल उमेरले 30 वर्षका भए, तर 30 वर्षका औसत नेपाली युवाहरूभन्दा उनी बिल्कुलै फरक छन्। जागिरकै कुरा गर्ने हो भने नेपालमा औसत मानिसहरूको बारेमा बोल्नुपर्दा आर्मी पुलिसमा लाग्ने हो भने 18 वर्षदेखि 24 वर्षसम्ममा नै धेरैजसो लागिसक्छन्। यो उमेर समूहका मानिसहरू कि त विदेश जान्छन् कि त कुनै गैर सरकारी निकाय वा सङ्घ संस्थाहरूमा जागिर खान्छन्, कि त पुर्ख्यौली व्यवसाय छ भने त्यसमा आबद्ध भएर आफ्नो खुट्टामा आफै उभिने कोसिस गर्छन्। यो उमेर समूहका युवा युवतीहरूले प्राय आफ्नै बलबुताले आफ्नो निजी व्यापार व्यवसाय खोल्ने हिम्मत लरतर गर्दैनन्। तर रोहित तिवारी यी सबैभन्दा फरक निस्किए। उनी सानैदेखि सृजनशील दिमाग भएका व्यक्ति हुन् भन्ने कुरा उनले पुष्टि गरिसकेका छन्। उनले नयाँ नयाँ कामहरू र नयाँ नयाँ काम गर्ने शैलीहरूको भरपूर खोजी गर्ने गरेको देखिन्छ। उनको बाल्यकाल कसरी बित्यो भन्ने बारेमा त प्रश्न हुन सकिएन, तर जब उनी कलेज जीवनमा प्रवेश गरे त्यति बेलादेखि नै उनमा सृजनशील व्यावसायिकताको प्रयोग भएको देख्न पाइन्छ। उनी कलेज पढ्दा क्यान्टिनमा खाना आपूर्ति गर्ने काम गर्थे। उनी इलेक्ट्रोनिक्स इन्जिनियरिङका विद्यार्थी हुन्। एक समय थियो नेपालमा 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। त्यो बेला पनि नेपालीहरूले आफ्नो दैनिकी त चलाउनै पर्ने हुन्थ्यो। त्यो बेला नेपालमा जेनेरेटर, इन्भर्टर र सोलर बत्तीहरूको राम्रो व्यापार भएको थियो। रात परेपछि मट्टीतेलको बत्ती भन्दा सोलरको बत्ती धेरै नै उपयोगी हुन्थ्यो। मानिसहरूलाई बिजुलीले बानी पनि पारिसकेको थियो। उनले त्यो समयमा सोलरको कम्पनी खोलेर चलाउन थाले। केही वर्ष साह्रै राम्रो गरी चल्यो। उत्पादन र बिक्रीबाट राम्रो कमाई पनि गरे। उनले त्यो सँगसँगै खसी पालन व्यवसाय पनि सञ्चालन गरेका थिए। उनी भन्छन्, म त्यति बेलै पनि अनलाइन मार्फत नै खसी बेच्ने गर्थेँ। उनले त्यति बेलै नेपालमा अनलाइन व्यापारको सम्भावना देखेका थिए। नेपालको त्यति बेलाको राजनीति सरगर्मी, 2072 सालको महाभूकम्प, संविधान निर्माण, संविधान घोषणा, नेपालमा संविधान घोषणा हुँदा असन्तुष्ट भएको भारतले गरेको नाकाबन्दी र यही समयमा भइरहेको 18 घण्टे लोड सेडिङ। यो अवधिमा त झन् सोलर बत्तीको माग अधिक नै थियो। तर 2073 साल भदौमा कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको महानिर्देशक भएर आएपछि उनले पहिलो पटक 2073 सालको लक्ष्मी पूजाका दिन काठमाडौँलाई लोड सेडिङ मुक्त बनाउने घोषणा सहित सफल पनि पारे। त्यसपछि देशैभर लोड सेडिङ मुक्त अभियान सुरु भयो। यो सँगै नेपालमा सोलर बत्ती र जेनेरेटर, इन्भर्टरहरूको कारोबार पनि घट्यो र यो सँगसँगै रोहितको सोलरको कम्पनी पनि बिस्तारै धराशायी बन्दै गयो। सोलरको कम्पनी बन्द हुने अवस्थामा पुगेको विषयलाई व्यङ्ग्य गर्दै उनले भनेका छन्, कुलमान घिसिङ हेपन। And then the venture that I had, solar company, all of a sudden, Kulman happened, and the load shedding just vanished. उनी धेरै पहिलादेखि नै काठमाडौँको दूषित वातावरणबाट दिक्क थिए। त्यसैले उनी काठमाडौँका हरेक घरका लागि शुद्ध हावा घरमा प्रवाह गराउने मेसिन बनाउन चाहन्थे। त्यसका लागि उनले केही अभ्यास पनि गरे, तर उनी त्यसमा सफल भएनन्। उनले निर्माण गरेको सो मेसिनले बजार पाउन नै सकेन, अथवा उनले सो मेसिन प्रति काठमाडौँवासीहरूको ध्यान तान्न नै सकेनन्।
उनले सोचे काठमाडौँवासीहरूलाई स्वच्छ हावा चाहिएकै छैन। उनले आफूलाई त्यो ठाउँमा फेलर सम्झिए। उनी पहिलादेखि नै कुनै फरक शैलीको अनलाइन व्यापार गर्न चाहन्थे र त्यो व्यापार चाहिँ मानिसहरूको दैनिक आवश्यकतासँग जोडिएको होस् भन्ने चाहन्थे। एक दिन उनी उनका केही साथीहरूसँग मिलेर कुनै यस्तै काम गर्ने बारे छलफल गरिरहेका थिए। एकजना साथीकी आमा अवकाश प्राप्त थिइन्। उनीहरू 7 जना थिए। उनीहरूले ती साथीकी आमालाई 7 जनाका लागि खाना बनाइदिन अनुरोध गरे, तर उनीहरूले प्रस्ताव राखे त्यो खाना सित्तैमा खाइने छैन। उनीहरूको छलफल दैनिक जसो हुँदै गयो। खाना खानेहरूको संख्या पनि दैनिक जसो नै बढ्दै गयो। उनीहरूले त्यही बेला सोचे, घरको खाना भनेको घरकै खाना हो। होटलको भन्दा स्वादिलो, गुणस्तरीय र फाइदाजनक पनि हुन्छ। अब उनले यस्तो खानालाई अनलाइन मार्फत बजारीकरण गर्ने बारे सोच्न थाले। यही बिन्दुबाट जन्मियो फुड मारियो। रोहित तिवारी यसरी फुड मारियोको संस्थापक सदस्य र मुख्य कार्यकारी अधिकृत अर्थात् CEO भए। सुरुमा सजिलो थिएन अनलाइन एपको विकास गर्नु। एकातिर घर घरमै खाना पकाउने मानिसहरूको प्रबन्ध गर्नु, अर्कातिर खाना खाने मानिसहरूलाई खानाको बारेमा जानकारी दिनु र खाना मागिहाले पनि ग्राहकहरूसम्म खाना पुर्याउनु। त्यो बेलामा उनीहरूको टिमले 18 घण्टासम्म दैनिक काम गर्यो र यो सबै व्यवस्था गर्न सफल भयो। उनको यो सृजनशील चिन्तनले ठुलठुला नेपाली व्यवसायीहरूको अभ्यासलाई पछाडि पारिदियो। विक्रम सम्वत 2076 सालमा संयुक्त राष्ट्र संघको विकास नियोगले दक्षिण एसिया प्यासिफिक क्षेत्रका हजारौं युवाहरूको सृजनशील व्यावसायिक शैलीको प्रतिस्पर्धा गराउने युथ कोल्याब प्यासिफिक कार्यक्रम राखेको थियो। सो कार्यक्रममा रोहित तिवारीले पनि सहभागिता जनाएका थिए र उत्कृष्ट 10 पुरस्कृत भित्र पर्न सफल पनि भएका थिए। सोही प्रतिस्पर्धालाई लिएर भविष्यमा मिलेनियर हुने सम्भावना भएका सृजनशील व्यवसायीहरू अन्तर्गत फोर्ब्स पत्रिकाको 30 अन्डर 30 एसियाको सूचीमा समेत उनी परेका थिए। रोहित तिवारीको अनलाइन फुड डेलिभरी कम्पनी फुड मारियोले स्थापनाको छोटो समयमा नै बजारमा राम्रो पकड बनाउन सक्यो। फुड मारियोमा खाना बनाउने र खानाको मूल्य तोक्ने अधिकार खाना बनाउनेकै हुन्छ। प्रत्येक खाना बनाउनेहरूबाट फुड मारियोले बिक्रीको 15% लिन्छ। खाना डेलिभरी गर्नेले प्रत्येक खाना बापत 100 रुपैयाँ लिन्छ। फुड मारियोले भने घर घरमै खाना पकाउनेहरू र शहरको जुनसुकै ठाउँमा बसेर खाना खाने बीच सम्बन्ध स्थापित गराइदिने काम गर्छ। यसले गर्दा व्यस्त मानिसहरूले पनि समयमा नै खाना खान पाएका छन्। घर घरमा फुर्सदिला किचनहरूले काम पाएका छन्। व्यवस्थापन, IT र डेलिभरी सम्बन्धी संयौंले रोजगार पाएका छन्। अहिले भने रोहित तिवारी फुड मारियोका संस्थापक CEO सँगै नेपालकै सबैभन्दा ठूलो अनलाइन व्यापार हाम्रो बजारका CEO पनि हुन्। अब भने फुड मारियो पनि हाम्रो बजारको एक हिस्सा हो। उता केकी अधिकारीको कुरा आफ्नै छ। एउटा दुईटा चलचित्रमा अभिनय गरेपछि आफूलाई सेलिब्रेटी भएको ठान्नेहरू कुनै विपरीत लिङ्गीसँग आँखा जुत्दा देखिका प्रसङ्गहरूको बिस्कुन लगाउन थाल्छन्। तर यो कुरामा भने केकी अधिकारी एकदमै संयमित देखिएकी छिन्। केकी अधिकारी सधैँ भन्ने गर्थिन्, प्रेम सम्बन्ध र विवाहहरू नितान्त व्यक्तिगत कुराहरू हुन्। सेलिब्रेटी भए भन्दैमा ती नितान्त व्यक्तिगत कुराहरू पनि सार्वजनिक गर्नुपर्छ भन्ने हुँदैन। उनले यो दर्शनलाई आफ्नो जीवनमै स्थापित गरेकी छिन्। उनी आफ्नो प्रेम सम्बन्धका बारेमा आफ्ना निकटस्थ व्यक्तिहरूबाट समेत गोप्य राख्न सफल भइन्। 2079 साल केकी अधिकारीका लागि निकै राम्रो साल आएको मान्नुपर्छ। यही वैशाख 1 गते उनले उत्कृष्ट अभिनेत्रीको रूपमा छमाया छपक्कैबाट डिसिने अवार्ड प्राप्त गरेकी छिन्। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीबाट जनसेवा श्री पदक समेत प्राप्त गरेकी छिन्। सबैभन्दा ठूलो कुरा उनले 2079 सालको सुरुमै जीवनसाथी पनि पाएकी छिन्। केकी अधिकारी नेपाली चलचित्र उद्योगमा असफल चलचित्रकी सफल नायिका मानिन्छिन्। उनको अभिनय अब्बल हुँदाहुँदै पनि उनका चलचित्रले बक्स अफिसमा राम्रो उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। उनी निर्माता पनि हुन्। उनले निर्माण गरेको चलचित्र कोहलपुर एक्सप्रेस असफल भयो। यसपछि उनले रियालिटी शो कमेडी च्याम्पियनको निर्माण गरिन्। कमेडी च्याम्पियनका भने 2वटै सिजन एकदमै सफल भए। अब उनी बोक्सीको घर चलचित्र निर्माण गर्दैछिन्। हाल उक्त चलचित्रको निर्माणको काम हुँदैछ। उक्त चलचित्रको लागि उनले कपाल मुण्डन गरेका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। व्यापारमा सफल रोहित तिवारी र कलाकारितामा सफल केकी अधिकारीको वैवाहिक जीवन सफल रहोस्। हार्दिक शुभकामना। दर्शकवृन्द, हामीलाई केही दर्शकहरूले केकी अधिकारीसँग वैवाहिक जीवनमा गाँसिँदै गरेका
रोहित तिवारीको बारेमा जानकारी गराउन आग्रह गर्नुभएको थियो। त्यसैले हामीले रोहित तिवारीको बारेमा खोजीमेली गरेर यहाँ सामग्री प्रस्तुत गर्यौं। उनका बारेमा खोजीमेली गर्दा धेरै कुरा त प्राप्त गरेनौं। खोजीमेली गर्दा हामीले जति प्राप्त गर्यौं त्यतिलाई नै हामीले यहाँ सविस्तार वर्णन गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ? कुनै सुझाव छन् भने ती सुझावहरू पनि हामीलाई अनिवार्य रूपमा दिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।